Hello guys, sewa ro sewa semuna namaste good morning. So guys, अहिले चाहिँ म पार्टीर लाग्दै गरेको खासमा यहाँ हेरिसियो न गाइस भेल आएछ नि त फेरि यस्तो भेल आएपछि त अनि अब हामीले त अनि खोला तर्नलाई एकदमै गाह्रो हुन्छ नि त यस्तो गरेर तर्नु पनि हुन्छ होइन योहरू सबै बगाएर लैजान्छ भोलिपछि सबै बगाएर लगिदिएपछि त होइन यति यति आउँछ नि पानी पनि हामी अहिले के को कालो पानी जस्तो अहिले त ठिकै हो होइन तर्नलाई पछि चाहिँ गाह्रो हुन्छ त्यही भएर मैले यसपालि सुँगुर नपालेको होइन गाइस सुँगुर पाल्यो भने अब बिहानै बेलुकी आउनु पर्ने हुन्छ नि त अनि म चाहिँ यो खासमा यो भाउजूलाई हिजो मैले भाटबेटेनीबाट होइन किनेर ल्याइदिएको यति मात्रै लास्ट युज थियो यही मात्रै किनेर ल्याएँ अब खासै राम्रो छैन ओन्ली वान पिस रहिरहेको थियो अनि म चाहिँ अब आऊ लाहु आँखा भुसिन पसिदियो यार यहाँ भुसिन यत्तिकै छ गाइस यहाँ मुनिबाट हेरौँ न ओ माय गॉड अब यत्तिकै जान्छु गाइस को छ त्यहाँनिर आ यो भुसिनाले त फेरि आँखामा पस्ने साथ मुती दिन्छ क्या आ कस्तो बिजाएको यार छ्या आँखामा फेरि यति सानो भुसिना पस्दा नि यत्रो ढुङ्गा पसेको जस्तै फिल हुन्छ क्या ओ माई गड न वे हेट के हो यार यो आँखामा यति सानो आँखामा पनि भुसिना पस्नु पर्छ दाइले त खतरा खोर बनाउँदै हुनुहुन्छ त्यो माथि तर म अहिले त्यहाँ जाँदिनँ ठ्याक्कै म यहाँ भुसिना निकाल्नतिर जान्छु होइन आया मलाई बचाऊ गाइज कस्तो भुसिना पसेको आँखामा यार तेरी माघे कति भइहाल्यो नि यो त यही अझै छ अझै छ अझै मरे म भाउजू कहाँ गएछिन् फेरि भाउजू कहाँ गएछिन् यार अप्पालाई निकाल्नु लाउने यार ओ भाउजू कोही पनि छैन त सुँगुरलाई निकाल्नु लाउनुपर्छ क्या यो अझै यहाँ पसिरहेको छ कसलाई निकाल्नु लाउँ यार यहाँ ऐना पनि छैन क्या म आफै निकाल्छु यस्तो राख्छु होइन यहाँ यहाँ छ अनि ऊ भइरहेको यो हो क्या मलाई त मारि भुसुमा चाहिँ यो हो यत्रो पस्दाखेरि पृथ्वी नै पस्यो जस्तो भइरहेको थियो त्यो मान्छे कोही छैन त यहाँनिर ढोका त ढेपेको मात्रै छ है तिमीहरू कहाँ हिँडेको हँ थपक्क न थपक्क न गर्दा कुद्दै मन रहेछ आमा गाइस अहिले आएर कुरा यस्तो भयो होइन गाउँ नहैनौँ भन्दा डुल्नु मन लाग्छ अनि आएपछि भक्कु जाँड खाइयो हो भाउजू किदार हो मैले तपाईँलाई त्यो पेपर ल्याइदिएको थिएँ नि होस् खै सोते हौ यिनीहरू के किन यति के यति नै हो ए खतरा चिल्लो चिल्लो भएको त त्यहाँ राख्दै थिएँ मैले त्यहाँ उतापट्टि पढ्दादेखि उता हेर यिनीहरू तिनवटा बढेछन् है सबै मोटो भएको छ त्यो होइन त्यो आफै तर्सेको तर्सेको त उछिट्या त नि टोक्छु भन्दैछ तपाईँलाई भाउ म गर्दै थियो धेरै दिनपछि आउँदा त सुँगुरको गु पनि गनाउँदो रहेछ गाइस बानी बिग्रेछ अरे लसुनहरू त खतरा फलेको सबै झिङ्गाले हुँदैछ त
हो हम यहाँ सँगै राख्दैको यो बेउला बेउली हँ हो र साग पनि खाने बेला भयो यार पानी परेको होला अन्त टिप्नु हुँदैन होला होइन साग खाने बेला भएछ तर अब के गर्ने जिन्दगीमा हाम्रो नि फलेको थियो कि तर साह्रो फुस्क्यो नितु घरमा छैन सुगाइजी गाउँ डुल्नु पर्छ होइन फ्रीमा के पाइन्छ पाइन्छ यो चाहिँ पुदिना यो मिन्ट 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 भन्छ नि त्यो रोप्न लगाएको मैले बिरुवा अनि अर्को चाहिँ भाउजूले एक एक पोको शान्ति लाएर मलाई के भन्छ अर्ग्यानिक लसुन पठाइदिनु भएको रे हाम्रो गाउँ त रमाइलो छ गाइस फ्रीमा खानु पाउँछ किन्नु पर्दैन अनि किन्नुपर्ने भनेको तेल होइन नुन नुन तेल टमाटर पनि किन्नुपर्छ टमाटर भयो अनि प्याज भयो होइन अरू कुरा चाहिँ रियरली थोरै थोरै मात्रैमा कहिले कहिले मात्रै होइन आलु सालुहरू त सबै फ्रीमा पाउँछ यो ठाउँमा त्यो पनि फलेको बेला है नफलेको बेला किन्नै पर्छ सिजनमा हो होइन अनि सागसब्जीहरू चाहिँ पाइरहन्छ गाउँमा भइरहन्छ वरिपरि यताउता कुद्दाखेरि सो गाइस अनि यस्तै छ अब कस्तो छ्याङ दिएर मेरो भुँडी पनि यत्रो गम्मा भयो अनि दिमाग पनि घुमाइरहेछ अब घर जान्छु घन्टे फुल हेरौँ न गाइस यसलाई भन्छ घन्टे फुल होइन यो घन्टे फुल हो यो चाहिँ हामी खेल्थ्यौँ बच्चामा यस्तो गरेर लटरममै छिर्ली नै पाकेर भइसक्यो मान्छेले काटेको छैन मैले फेरि अब यही खोला तरेर जानुपर्ने हुन्छ होइन यो खोलाले गर्दाखेरि अब हाम्रो सम्बन्ध नै बिछोड गर्दैला जस्तो छ वारिर पारीको सगाई त अब जान्छु घर घर आराम गर्छु भनेको शान्तिलाले फेरि उता थर्कोतिर जाउँ भन्दैछ यार चोकतिर जानु पऱ्यो नि त दिनमा एकचोटि चोकमा पुगी त हुँदै हुँदैन दुई तरिका के सपिङ गर्नुपर्ने होला होइन गइदिनु पऱ्यो नि त होइन आफन्त भएको के काम मेरो सेरे मलाई हेर्दैछ बसेर ए यो बुढो मातेर आयो भन्दै हेरेर होला फटा मोरा यस्तै छ जिन्दगी चल्छ नेपालमा किन आएको कुद्दै वाइ व्हाट डू यू वान्ट दिस इज नट मिट यो मासु होइन कुद्छ नआइज त हेरौँ गाइस हाम्रो एरियामा चाहिँ कुद्दैन मासुले गाँजा होइन गाँजा प्रशस्तै मात्रामा पाउँछ यो गाँजा चाहिँ एभ्री इयर पुलिसहरू आएर फाँडी हानिदिन्छ तर नि यस्तै आउँछ क्या जहिले काम छैन पुलिस दाइ गर्ने काम छैन दाइहरूको नि कि त फाँडी हान्यो भने सबै नपलाउने गरी हान्नु पऱ्यो भित्रै भरि पछि त अहिले त यसपालि त झन् खतरा हुनु पऱ्यो यो ठाउँ त गाँजाले मात्रै भर्नु पऱ्यो यार यहाँनिर सुँगुरको खोर्थ्यो पहिले औ दिदी के गर्नुभएको ला यहाँ त यहाँबाट त म त नि यहाँबाट नि म त मल लैजाउँ भन्दै थिएँ मलाई पो कहाँ पुगेछ मल सल त अरे लट्टे साग कम त रहेन यहाँ दिदी के टिप्नु भएको ए टमाटर पनि ठुल्ठुलो भएछ जाँगरिलोहरूको चालै बेग्लै हो गए म अहिले खाँदिनँ साग पनि अब कति खानु साग पनि भन्दा पनि नखाएको धेरै पो भयो उयो त्यो दिदी खोले साग बढेको छ नि हाम्रोमा ल्याएर खानु है ऊ त्यो खोलामा नि कम त छैन च्याम्मे कान्छी च्याम्मे दिस इज योर्स होइन दामी छ जाडोमा गाइड्स जस्तो म चाहिँ आज चिक के भन्छ चाउमिन खाने शान्तिलाई चाहिँ थुक्पा खाने रे कफी चाहिँ स्थगित राखौँ अब होइन खानेकुरा आएपछि चट्टर लाएर के गर्नु भोक लाग्छ खानु परेको यो चाहिँ मोमोको अचार होला आई एम प्रिटी स्योर एक दुई गाँस खाएँ दामी छ मलाई थाहा छ आई नो द्याट पिरो छ अरे पिरो त नहौँ होला हौ थाहा छैन पिरो छ कि छैन मैले त थाहा छ नि पिरो बन्द छ पिरो छ
guys, thuk chai nadilaunu hai. Yesto mitho khayeko chu. Yummy. Alicia. Hai, bawa jarak nih, jangan kirim nanti best kan? Ikrar pohon sana ya. Bener, nggak tutup deh, mas. Ini kan, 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 ini Quality tanya ya. Menikah mau itu lah, kami biru kan? Kita kan biru. Baik, itu dari biru hantu. Eh, biru hantu menikah. Tak payah. Sampai
गरेर भक्छ अ मुखै छ बिरी चाहिँ भयो यदि दे दे पोखा नि अबे अब पोखा त्यो खाएर त खान्छ भित्र उयो फुलेर होला कौन है सुक्का पनि सुक्का हो तिमी पेरेर भने यो चाहिँ अरु के हेर्दैछ हो हो भोलि चाहिँ होइन चिकन चिकन लगेर राख्नु फुलेर फुलेर भयो नि फ्राई गरेर भयो नि अनि दुईवटा फिलालाई नै एउटा फिला तिमीलाई एउटा फिला मलाई अनि अनि केटाकेटीलाई चाहिँ चोक्टा लगिदिने होइन हामीले पुरा लुस्तै खानु खोजिदिनु भयो मेरो पनि छ कति धेरै छ कुरा रेस्टुरेन्ट चिकनहरू होइन गन्दाखेरि दुईवटा तिनवटा मात्रै हुन्छ यहाँ त कति धेरै ग्राहकलाई इन्ट्रेस्ट पायो लडिङ कति लडिन्छ नि भन्ने बित्तिकै हजुर होइन नलडाउ न म तिमीलाई गर नलडाइ लान्छु नि भन्दै भनेको थियो त्यो भनेर एक नगम लडाइ त्यस पछाडि नि त त्यस पछाडि उठेर फेरि चिप्लिनु भएन कस्तो गरेको भन्नु त्यो त अलिकति खाएको टेक्नु छु क्या अब त लडाउँदैन भनेको लग्नु त बार बार चिप्लिनु भयो कि ब्लग सक म ब्लग एडिट गर्नै बाँकी त्यो थाल चाहिँ कस्तो तान्ने नयाँ माटो लुगाहरू कहाँ भएको पनि होइन चाउमिनसँग कफी कसले खान्छ भनेर म खान्छु है चाउमिनसँग कफी छिटै थुक्पासँग कफी मैले एउटा यस्तो सोचेको थिएँ होइन यस्तै वाइफ होइन सो गाइज दिस इज फर टुडे आज त हाम्रो मुख पनि चाहिँ यस्तो चलिरहेछ शान्तिलालाई देखाउनु पाएन खाँदैछ शान्तिला र मेनका चाहिँ कति पनि अब छैनन् होइन एउटै लेभलमा खान्छन् एउटै टाइममा खान्छन् अनि यसरी म चाहिँ अघि सकेर यसरी पर्खेर बस्नुपर्ने हुन्छ तर सक्यो बाई द वे कफी खान्छु उहाँ कसम त्यो जाँड कलिलो थिएछ क्या डाक्टर आइदिइरहेको छ